Jojolpa and Namaste friends, welcome to Culinary Calls. Culinary Calls मा हामी तपाईहरुलाई as possible home based ingredients युज गरेर घरैमा बसी रेस्टुरेन्ट स्टाइलको परिकारहरू कसरी बनाउने भनेर देखाउने गर्दछौं र यसको लागि तपाईहरुले पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन प्रेस गर्न पर्ने हुन्छ सो दैट यु क्यान गेट द लेटेस्ट अपडेट अनि यस्तै मिठो परिकारहरूको रिटर्न रेसिपी चाहिएमा मेरो ब्लगमा पनि हेर्न सक्नुहुन्छ जसको लिंक मैले तल डेस्क्रिप्सनमा दिएको छु सो लेट्स गेट स्टार्टेड हामी यो जाडोको लागि स्पेशली टेन्टलाइजिङ यो विन्टरको बेलामा चाहिँ टेस्ट बडलाई अझै अलिकति ट्विस्ट दिनको लागि चाहिँ हामी आज भोगटे सान्दै छौं सो यो भोगटे साध्नको लागि चाहिँ हामीले यो भोगटे छ त्यसलाई हामीले भोगटेलाई अलरेडी छोडाइसकेको छौं अनि त्यसपछि यसको लागि हामीले यसमा केरा लिएको छौं स्लाइस गरेर काटेको त्यसपछि स्याउ लिएको छौं अनि मौसम अनि सुन्तलाहरू पनि लिइसकेको छौं ओके सो अब यसपछि हामी यसमा यो दहीमा चाहिँ सबै सिजनिङहरू गर्ने छौं सो फर्स्टमा यो दहीमा चिनी राख्यौं अब यसलाई मजासँग एकछिन फिट्ने छौं ओके सो अब यो चिनी यसमा फिटिसकेपछि यसमा अब नुन राख्छौं यसलाई पनि राम्ररी फिट्छौं अब चाहिँ यसमा कश्मिरी मिर्च राख्छौं अलिकति कलरको लागि सो अब यो अलमोस्ट अलिकति चिनी पनि यसमा डिजल्भ भइसकेको छ सो अब यसमा हामीले तिललाई भुटेर अनि ग्राइन्ड गरेछौं सो यसलाई पनि यसमा राम्रोसँग मिक्स गर्छौं यसलाई राम्रोसँग मिक्स गर्छौं यसलाई चाहिँ विस्कले गर्दा अझै राम्रोसँग मिक्स हुन्छ सजिलो पनि हुन्छ ओके सो अब यसमा यो डाइल्युट भइसकेछ अब यसमा हामीले तातो पानीमा थोरै हिङलाई डाइल्युट गर्यौं यसलाई पनि एकचोटि मिक्स गर्छौं हेर्नु यसको कलर कस्तो राम्रो आइसकेको छ अब चाहिँ हामी यसको लागि यो भोगटेको लागि झान्दै छौं यसको लागि हामीले तोरीको तेल तताउँदै छौं यसमा मेथी पड्काउँछौं अब मेथी राख्छौं तेल डढिसकेपछि मेथी राम्रोसँग यसमा पाकिसकेपछि बेसार राख्न साथ त्यसलाई त्यो भोगटेमा मिक्स गरिहाल्ने बेसार पनि राखिहाल्यो राम्रो दहीमा बनाएको सबै चिजलाई सबै मिक्सरलाई हामीले दहीमा राखेको छौँ नुन खोर्सानी हिङ चिनी दही मेथी पनि यसमै झाल्यौँ फाइनली चाहिँ अब यसलाई सबै हामी यो फ्रुटमा यसरी फोल्ड गर्छौँ राम्रोसँग मिक्स गर्छौँ अनि यसलाई इन्स्टेन्ट खाइहाल्नुपर्छ अनि यसको टेस्ट अलिकति चेन्ज हुँदै जान्छ ल अब हामी यो फ्रुट्सहरू पनि सबै मिक्स गर्दैछौँ दहीको मिक्सचर रेडी भइसकेको छ मिक्स गर्छौं ल अब यसमा अघि नै यो दहीको मिक्सचर राख्छौं हेर्दै मिठो छ है
हाम्रो रेडी भइसकेको छ। अब यसमा हामी यसलाई प्लेटिङ गर्छौँ। सो हाम्रो भोगटे रेडी भइसकेको छ। अब यसलाई हामी प्लेटिङ गर्दैछौँ। ओके, सो तपाईहरुलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक र शेयर गरिदिनु होला र तपाईहरुले ट्राई गरेर कमेन्ट मार्फत हामीलाई एक्सप्रेस गरिदिनु होला। अनि यस्तै मिठो मिठो परिकारहरू सिकेर घरमै बनाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब र शेयर गर्न नबिर्सनु होला। टिल देन, ह्यापी होम कुकिङ।